Hello, everyone. Welcome to the My Emotions Matter podcast, where we discuss ideas and knowing oneself, improving relationships, and living a life of purpose all under 10 minutes. This podcast is brought to you by My Emotions Matter, an education company that creates self-reflective learning experiences to develop emotional intelligence in students, teachers, and working professionals. Know more about us by following our social media and also visit us at www.myemotionsmatter.com. I'm your host, Sagar Satyal, And I'm Bhavana Shrestha. and in the next 10 minutes today, we're bringing you something that is very important and a reflection of our company at My Emotions Matter, which is, हामी लन्च खाने बेलामा चाहिँ सबैजना बसेर एकदमै लाइफको बारेमा, कामको बारेमा, रिलेसनसिप्सको बारेमा रिफ्लेक्सन्स गरिरहेको हुन्छौँ. Which makes a lot of people think that we're very boring people, तर हामी एकदम मजाले डिस्कसन्सहरू गरेर हुन्छौँ. सो त्यस्तो खालको डिस्कसनलाई चाहिँ आज अ पडकास्टमै ल्याउँ भनेर we've invited 3 amazing people who are part of our team, and they are पहिला आफै इन्ट्रोड्युस गरौँ है त. I am Prajwal Wagle, Operations Manager at My Emotions Matter. Hi, I'm Shikha Bhattrai, Research Intern at My Emotions Matter. Hi everyone, my name is Shiza and I'm a content creative at My Emotions Matter. So we have these 3 amazing people, and आजको हाम्रो डिस्कसन चाहिँ यसरी छ. What are 1 or 2 things that make you angry or frustrated at work, and how do you deal with that? So this is a wonderful chance for these 3 people to vent out at the co-founders. So feeling just a little bit about why we've chosen this topic today. Yeah. इमोसनल इन्टेलिजेन्स भन्ने बित्तिकै जहिले पनि वी हेभ बिन टकिङ अबाउट दिस होइन, एकदमै ठुलो भेग कुरा भन्ने हुन्छ. बट नर्मल डेमा, एभरेज डेमा हामी जे पनि गरिरहेको हुन्छौँ त्यो सबै कुराहरू चाहिँ इट्स कनेक्टेड होइन. अनि हाम्रो बेसी टाइम भनेको कि चाहिँ हामी आफैसँग घरमा हुन्छ, अनि तर अहिले चाहिँ घरभन्दा पनि बेसी वर्क लाइफ एकदमै इम्पोर्टेन्ट भएकोले गर्दाखेरि अफिसमा हुन्छ होइन. अनि अफिस टाइममा चाहिँ सानसानो इमोसन्सहरूले गर्दाखेरि ट्रिगर भएर धेरै डिफिकल्ट प्रब्लम्सहरू पनि आइरहेको हुन्छ. सो त्यस्तो खालको इस्युजहरूमा चाहिँ कहिलेकाहीँ त्यो सेल्फ अवेरनेस प्लस सोसल अवेरनेस पनि भयो भने चाहिँ अझ त्यो वर्क लाइफ राम्रो भयो भने, आफ्नो वर्क लाइफ राम्रो भयो भने आफ्नो पर्सनल लाइफ पनि राम्रो हुन्छ भन्ने चाहिँ इम्पोर्टेन्ट हुन्छ क्या. द्याट्स वाइ यो टपिक चाहिँ ह्याज अ सिग्निफिकेन्स. कसरी आफ्नो लाइफ चाहिँ इमोसनली इन्टेलिजेन्ट रूपमा लाने भन्ने कुरा गर्नको लागि चाहिँ. Okay, I think that's a good reason to do this podcast. So let's start with Prajwal. We call him PJ. So PJ, एकदम simple way मा start गर्दाखेरि चाहिँ what's one thing that makes you frustrated or angry at work? मलाई चाहिँ कहिलेकाहीँ आफ्नो कामहरू हुन्छ नि धेरै भइरहेको हुन्छ, एकदम लोड बढिरहेको हुन्छ. अनि आई नो द्याट कि 10 to 5 सम्म त्यो फिनिस हुँदैन क्या. अनि त्यो इलोङ्गेट हुँदै जान्छ ओभर द विक्समा. अनि जति इलोङ्गेट हुँदै जान्छ फेरि इट्स नट द्याट ओन्ली वर्क द्याट आई हेभ टु डु के. त्यो जुन जुन कामहरू हुन्छ कहिले थपिँदै पनि जान्छ. अनि त्यो थपिँदै गर्दा नसिद्धिँदै जाँदाखेरि अनि वेन द डेडलाइन हुन्छ नि मैले गर्नुपर्ने कामहरूको डेडलाइन मिट हुँदैन, त्यसै फ्रस्ट्रेसन हुन्छ. अनि फेरि मेरो चाहिँ बिर्सिने बानी पनि छ कि. अनि बिर्सिने बानी भएको भएर चाहिँ हुन्छ नि. अनि त्यो सानो कुरा बिर्सिन्छ कहिलेकाहीँ ठुलो काम गर्दा गर्दै सानो कुराहरू बिर्सिन्छ. एकदम इम्पोर्टेन्ट काम हुन्छ अफिसको अपरेसन्सहरूको बारेमा. सो त्यतिखेर चाहिँ अनि आई फिल रियली एङ्ग्री फर माइसेल्फ. आफ्नै भित्रमा एकदम एङ्ग्री फिल गर्छु अनि फ्रस्ट्रेसन पनि बढ्दै जान्छ. सो फ्रस्ट्रेसन आफैसँगको फ्रस्ट्रेसन बढ्दै जान्छ. त्यो चाहिँ फेरि अनि वर्कमा देखिन थाल्छ. अनि हुन्छ नि कलिग्स त्यो ठ्याक्क उहाँहरूले पनि अब्जर्भ गर्दा ठ्याक्क थाहा हुन्छ उहाँहरूलाई पनि. Okay. त्यो हुँदाखेरि चाहिँ मलाई अलिक फ्रस्ट्रेसन. Shikha and Shiza, can you relate with what PJ is saying? Yes. Yeah. That's a resounding yes. सिकाएको थियो होइन. Shikha, सिका त so तर कसरी? भर्खर पनि स्टार्ट गरेको होइन. वर्क भर्खर स्टार्ट गरेको. अनि स्टुडेन्ट लाइफबाट ठ्याक्कै सिधै वर्कमा आउँदाखेरि कतिको च्यालेन्जिङ भइरहेछ फर्स्ट क्वेसन चाहिँ. अनि त्यो च्यालेन्जेस सँगसँगै फ्रस्ट्रेसन बेसी छ कि एक्साइटमेन्ट बेसी छ? अब स्टुडेन्ट लाइफ र वर्क लाइफलाई चाहिँ कनेक्ट गराउन खोज्दाखेरि चाहिँ अलि एट टाइम्स इट बिकम्स डिफिकल्ट होइन. अब अहिले मैले अप्लाई गरिरहेको छु युनिभर्सिटीहरूलाई बाहिर अब्रोड स्टडिजको लागि. अनि कतिपय कुराहरूमा एप्लिकेसन्सहरूले गर्दाखेरि नै त्यो फ्रस्ट्रेसन आउँछ होइन. अनि द्याट सोज अप एट वर्क. अनि अब हजुरहरूले पनि थाहा पाइहाल्नुहुन्छ द्याट आई एम गोइङ अन समथिङ इज गोइङ अन इन माई हेड. अनि यो कुराहरूभन्दा बाहेक चाहिँ
यो प्रोक्रास्टिनेसनको बानीले पनि मलाई एकदमै नै फ्रस्ट्रेटेड गराउँछ घरिघरि अल्दो इट इज समथिङ द्याट आई डु नोइङली होइन एट टाइम्स आई ट्राई टु म्यानेज अनि पहिलाभन्दा कति कम पनि भएको छ अनि त्यो प्रोक्रास्टिनेसन र एप्लिकेसनको फ्रस्ट्रेसनले गर्दा नै मेरो हुन्छ नि होल लाइफ अहिलेको Whole life. फ्रस्ट्रेटेड काइन्ड अफ भइरहेछ बट देन आई एम इभन एक्साइटेड होइन किनभने अबको 1 इयरमा म कहाँ हुन्छु के गर्दै हुन्छु आई डोन्ट हेभ एनी आइडिया अनि अहिलेसम्म चाहिँ पोजिटिभ नै छु काहीँ न काहीँ राम्रै ठाउँमा पुग्छु भनेर अनि त्यही पोजिटिभ फिलिङ पोजिटिभ आइडियाले नै फ्रस्ट्रेसनलाई म्यानेज गरेर हुन्छु मैले Okay. Shriza, what about you? How do you relate, or is there something else that you'd like to share about what gets you angry or frustrated at work? I think I can relate with Prajwal on this. मलाई पनि डेडलाइन्सहरू मिट गरेन भने होइन अलिकति फ्रस्ट्रेसन हुन्छ मेरो पर्सनल भ्याल्यु चाहिँ आई थिङ्क बिङ रेस्पोन्सिबल नै हो होइन अनि डेडलाइन्सहरू मिट गर्नु भनेको चाहिँ मलाई एकदम रेस्पोन्सिबल भएको जस्तो फिल हुन्छ कि सो इन अर्डर टु मिट माई भ्याल्युज त्यसको लागि पनि आई लाइक मिटिङ माई डेडलाइन्स आई लाइक कम्प्लिटिङ माई वर्क सो म लिस्टहरू बनाउँछु एक दिनमा के गर्ने भनेर अनि इफ आई डोन्ट गेट टु टच अल दोज वर्क्स मलाई कहिले काहीँ फ्रस्ट्रेसन हुन्छ कि गरेको भए हुन्थ्यो होइन त्यस्तो फिलिङ आउँछ अनि त्यस्तो हुँदा चाहिँ आई ट्राई टु कम्पेन्सेट अनि म घर गएर पनि काम गरिदिन्छु कि घर गएर पनि के बाँकी छ भनेर गर्छु त्यो चाहिँ कहिलेकाहीँ मिस भइरहेको कुराहरू चाहिँ घर गएर पनि आई कम्पेन्सेट अनि फ्रस्ट्रेसन चाहिँ हुँदैन बिकज गरिरहेको छु नि त काम सो त्यो भएर चाहिँ फ्रस्ट्रेसन फेरि कम हुन्छ Okay, I think that explains why, if you guys remember last Friday, how could this be Friday today? I thought it was Monday, Tuesday, Monday, probably Tuesday because of the backlog of work that was there. So, startup nature here, yes, these are things we can relate with. Malai personally, it's not that I've invited these guys to ask their shortcomings, and I was perfect. Just so, personally, reflect on a pattern. I look into the business development. So, as you can imagine, I'm talking to a lot of corporate clients like saying, and you can imagine you've pitched an idea, they have their own things going on, and sometimes they pick up the phone, sometimes they don't, and then the future of your company is in someone else's hands, whether they say yes or no, and depending on that you have to move accordingly. So म चाहिँ अलिकति opportune time के होला कसो होला होइन Friday तिर गइसकेको छ भने is it towards the end of the week हो कि Monday सम्म कुर्ने हो कि, and by the time Monday comes PJ I say there's a great volume of work, something else piles up, and then afule reflect गरेर say okay, I'm not being able to do this in the pace with which I would like to do it भन्ने मलाई एउटा फिलिङ आइरहेछ. सो यो एउटाले गर्दाखेरि चाहिँ आफैसँग चाहिँ अलिकति नेगेटिभ सेल्फ टकहरू चाहिँ भइरहेको हो कि भन्ने मेरो पर्सनल एउटा रिफ्लेक्सन चाहिँ मलाई भइरहेछ, विच फिलिङ अग्रिज होल हार्टेडली, तर विल नट गो इन्टु द्याट. फिलिङ तिम्रो के छ बिफोर वी गो डिपर? म हाँस्नुको रिजन चाहिँ तिम्रो त्यो सुनेर पनि हो, प्लस सबैजनाले आफ्नो फ्रस्ट्रेसन भनेन बिकज आई एम द वान हु म्यानेजेस all of those frustrations होइन. सो त्यो सोच्दाखेरि चाहिँ म कति फ्रस्ट्रेट हुने भने तर म एकदम मान्छे चाहिँ आनन्दको भए जस्तो लाग्यो होइन, खुसी पनि लाग्यो यो अहिले बोलिरहने क्रममा. मलाई मेरो लागि फ्रस्ट्रेसन चाहिँ एउटा जस्तो सबैजनाको आफ्नो पर्सनल लाइफ प्रायोरिटिजहरू हुन्छ, प्रोफेसनल लाइफ अचिभ गोल्सहरू हुन्छ होइन. त्यो सबैमा चाहिँ मलाई एउटा फिल हुने भनेको म आफै पनि मेरो भ्याल्यु चाहिँ आई बिलिभ इन ब्यालेन्सिङ पर्सनल लाइफ र प्रोफेसनल लाइफ होइन. मलाई हुन्छ नि जस्तो पर्सनली पनि ओके 5 बजिसकेपछि सकेसम्म आफ्नो अफिसको कामहरू घरमा गएर नगरौँ, मेरो आफ्नो प्रायोरिटिजहरू अरू मेरो हुन्छ नि प्यासनसँग रिलेटेड कुराहरू गरौँ, अनि बाहिर जाऊँ त्यस्तो बाहिर जाऊँ नट इन अ सेन्स बाहिर जाऊँ तर अफिस सेटिङदेखि चाहिँ बाहिर जाऊँ भन्ने खालको फिलिङ हुन्छ होइन. सो त्यो हुँदाखेरि मेरो आफ्नै भ्यालु त्यस्तो हुँदाखेरि म चाहिँ आई क्यान्ट एक्सपेक्ट अर आई डोन्ट वान्ट माई हुन्छ नि पिपल टु बी फेसिङ आफ्नो वर्क लाइफ ब्यालेन्स के. अनि तर बाई द नेचर अफ आवर वर्क स्टार्टअप भएको कारणले गर्दाखेरि चाहिँ वी डोन्ट एक्चुअली नो के कुन दिन के काम आउँछ, कहिले कस्तो हुन्छ, अनि कहिले काहीँ झटझट काम आइरहेको हुन्छ होइन, कहिले काहीँ चाहिँ हुँदैन. अनि त्यो बेलामा पनि खाली भएको बेलासम्म के गर्ने भन्ने खालको टाइमहरू भइरहेको बेलामा चाहिँ मेरो लागि एउटा फ्रस्ट्रेटिङ एट टाइम्समा फ्रस्ट्रेट हुने रिजन भनेको चाहिँ जुन कुरा म भ्याल्यु गर्छु त्यो कुराहरू चाहिँ मेरो लागि मेरो अरू स्टाफहरूले चाहिँ कसरी लिइरहेको हुन्छ, मेरो कोलिग्सहरूलाई मैले त्यो दिन सकिरहेको छ कि छैन, नदिन सक्दाखेरि चाहिँ मलाई कहिलेकाहीँ हुने त्यो फ्रस्ट्रेसनको कुराहरू चाहिँ त्यस्तो कारणले गर्दा भइरहेको हुन्छ कि. सो मेरो भ्यालुमा जुन कुरा कहिलेकाहीँ त्यो हुन्छ नि भ्यालु र रियालिटीले हिट गर्ने टाइम हुन्छ नि, आफ्नो भ्यालुमा स्ट्यान्ड लिनुपर्ने टाइममा, त्यस्तो बेलामा चाहिँ मलाई अलिकति फ्रस्ट्रेसन त्यहाँबाट निस्किन खोज्छ मलाई चाहिँ खासमा भन्नुपर्दाखेरि. अनि सो द्याट्स वान पार्ट मेरो काममा मलाई अलिकति फ्रस्ट्रेट हुने. अनि आफैसँग त्यो डिल गर्न सकेन भने मलाई चाहिँ
मिलाउन सकेन भने बिस्तारै त्यो आफैसँग रिस उठ्ने चाहिँ हुन्छ कि अरू कोहीसँग नभइकन आफैसँग बिस्तारै म किन नगर्न सकेको होला भनेर त्यो रिस उठ्न थाल्छ कि त्यस्तो चाहिँ हुन्छ. So the listeners might be thinking that's a lot of frustrations inside a company. But, we just want to make sure that this is something that really happens. And emotions matter भनेर भन्छौँ. तर it's how we manage ourselves after feeling that way. I think that is more important. किनभने negative emotions त्यो त आइ नै रहन्छ. How do we tackle that भन्ने हो. तर 10 minutes have flown by. है तर I don't want to end the podcast just by talking about the frustration part. तर एउटा quick reflection, because in the next episode we'll be continuing our discussion. र त्यसरी त frustration हुन्छ, anger हुन्छ, how do we deal with it, that we'll talk about in the next episode. तर अहिले सबै सुन्दाखेरि चाहिँ I would like to ask each one of you any thoughts or reflections based on what somebody else shared as well. कस्तो खालको thinking, feeling आइरहेको थियो हामीले त्यसमा कुरा गर्दाखेरि? मलाई चाहिँ पर्सनली हामी सबजना आफू चाहिँ रिलेट गर्न सकेँ. मैले चाहिँ मेन चाहिँ हुन्छ नि सबजनाको लाइफमा हुन्छ नि प्रोफेसनल पर्सनल लाइफ ब्यालेन्स गर्न मन लाग्छ, तर कहिलेकाहीँ प्रोफेसनल लाइफको कामले गर्दा पर्सनल लाइफ ब्यालेन्स गर्न सक्दैन, कहिलेकाहीँ पर्सनल लाइफको कारणले प्रोफेसनल लाइफमा एफेक्ट गरेर आउँछ. सो फाइन्डिङ द्याट ब्यालेन्स चाहिँ अलिकति इम्पोर्टेन्ट रहेछ है हामी सबजनाको लाइफमा. इभन दो हुन्छ नि स्टार्टअपै होस्, अलिक बिग अर्गनाइजेसनै होस्, जे होस्, जहाँ भए पनि इट्स इम्पोर्टेन्ट टु ब्यालेन्स पर्सनल एन्ड प्रोफेसनल लाइफ भन्ने मैले चाहिँ रिफ्लेक्ट गरेँ आफूले चाहिँ कुरा सुनेर. Shikha, what do you reflect? मलाई चाहिँ के लाग्यो भने एट टाइम्स इट बिकम्स डिफिकल्ट होइन सबैजनालाई टु मिट द डेडलाइन्स, अनि द्याट्स काइन्ड अफ कमन होइन. तर यो भन्दैमा इट्स नट द्याट कि हामीले वी डोन्ट ह्याभ टु गिभ आवर फुल, तर यो देयर आर चान्सेस भन्ने सोच्ने होइन, अनि जस्ट गिभिङ यर बेस्ट, अनि त्यसपछि आफै म्यानेज हुन्छ यो प्रोक्रास्टिनेसन एन्ड अल द्याट एन्ड द फ्रस्ट्रेसन्स द्याट कम्स अलङ. Okay. Shriza? मलाई चाहिँ के लाग्यो भने आइम नट अलोन इन दिस जस्तो फिल भयो कि That's always a good feeling. सबैलाई हुने रहेछ. सो आई सुडन्ट जस्ट बी फ्रस्ट्रेटेड कामको हिसाबले. सबैलाई हुने चिज हो एन्ड मैले म्यानेज गर्दै आएको छु, त्यो गर्न सक्छु भन्ने चाहिँ मलाई त्यस्तो रियलाइज भइरहेछ. मेरो रिफ्लेक्सन चाहिँ आई फिल ह्याप्पी द्याट हाम्रो एटलिस्ट इन आवर कल्चर इन द कम्पनी we do talk about all these things. हाम्रो वेलबिङको लागि one-on-one session होस् वा यसरी खालको डिस्कसन्सहरूमा चाहिँ I think it makes things very real. And you sense that someone is going through certain things and you should be helping them, because if you just make them work, put everything aside, then they'll burn out, and that's not a very sustainable way of working. So Prajulले नि भन्यो वर्क लाइफ ब्यालेन्सको कुरा, श्रीजाले भन्यो थाहा पाउनुपर्छ एघारको I'm not alone भन्ने एउटा फिलिङ चाहिँ I feel like it adds to that team culture. So त्यो फिलिङ चाहिँ मलाई आयो. What about you? मलाई चाहिँ यस्तो पडकास्ट सबै मैले पडकास्टमा जुन रेगुलर उसमा त गर्थ्यो होइन, पडकास्टमा चाहिँ गरेको थिएन सबैजना ल्याउने. मेबी डिफ्रेन्ट क्वेसन्सहरूमा यसरी ल्याउनु पर्छ होला. अब मेबी अर्को एपिसोडहरूमा पनि बिस्तारै यस्तो डिस्कसन्स गर्छ होला, नयाँ नयाँ पर्सपेक्टिभ्सहरू आउँछ, प्लस आफ्नै कोलिग्सहरूको बारेमा पनि थाहा हुन्छ, चाहिँ जेन्युन आन्सर्सहरू आउँछ भन्ने चाहिँ मलाई फिल भइरहेछ. Okay, so these three people are nodding their heads, so that means they'll be back in the next episode where यसमा चाहिँ हामीले we talked more about what frustrates us होइन, तर how do we overcome that, and then what role does self-awareness play in trying to deal with those problems. We'll be back again next Tuesday at 8 to talk about it. And before we go, one reflective question from Feeling. हामीले कसरी म्यानेज गर्छु भनेर अर्को एपिसोडमा नभन्नुन्जेलसम्म चाहिँ रिफ्लेक्टिभ क्वेसन वुड बी अगेन के कुराले तपाईँलाई वर्क प्लेसमा एङ्ग्री अर फ्रस्ट्रेट बनाउँछ. Alright, so listeners, we hope you had a reflective time listening to us, and we'll be back again next Tuesday at 8. And until then, see you and have a great week ahead.